तपाईहरुलाई हाम्रो युट्युब च्यानल टुडे न्यूज नेपालमा स्वागत छ। 24 घण्टा ताजा समाचार हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको घण्टीलाई दबाउन नबिर्सनु होला। काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएपछि भदौ 15 सम्म भीडभाड जन्य सबै गतिविधि गर्न रोक लगाइएको छ। उपत्यका काठमाडौँ भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको शुक्रबार बसेको बैठकले भीडभाड जन्य सबै गतिविधि रोक लगाउने निर्णय गरेको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले उपत्यकामा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि भदौ 15 सम्म भीडभाड जन्य सबै प्रकारका गतिविधि गर्न निषेध गरिएको जानकारी दिनुभएको छ। प्रमुख जिल्ला अधिकारी दाहालका अनुसार खुल्ला स्थानमा मानिस भेला र जम्मा हुन पाइने छैन। यस्तै सभा र जुलुस गर्न, यात्रा महोत्सव सञ्चालन तथा दैनिक नित्य पूजा बाहेक सम्पूर्ण धार्मिक गतिविधि गर्न पनि निषेध गरिएको छ। निर्णय अनुसार पूजा आजाका लागि मन्दिरमा भक्तजनहरूलाई निषेध हुनेछ। यस्तै गरी स्वास्थ्य मापदण्ड विपरीतका गतिविधि, धार्मिक तथा सांस्कृतिक कार्य सम्बन्धी जमघट लगायतमा पनि निषेध गरिएको छ। परिवारका सदस्य बाहेक आफन्तलाई बोलाएर गरिने जमघटमा पनि रोक लगाइएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी दाहालले संक्रमणको जोखिम कम गराउने सन्दर्भमा आदेश जारी गरिएको र शुक्रबार रातिबाट नै निर्णय लागू हुने तथा निषेधित गतिविधि गर्न नपाइने बताएका छन्। उनले निर्माणजन्य गतिविधि, उद्योग तथा व्यापार व्यवसाय भने सुरक्षा सावधानी अपनाएर सञ्चालन गर्न पाइने जानकारी दिनुभएको छ। आदेशअनुसार शैक्षिक संस्थाहरू सञ्चालनमा पूर्ण रोक लगाइएको छ। सबै प्रकारका सभा, गोष्ठी, तालिम, सेमिनार, सिनेमा हल, पार्टी प्यालेस, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, स्पा, स्विमिङ पुल, जिमखाना, खेलकुद र खेल प्रस्तुति तथा पुस्तकालय तोकिएको अवधिभर सञ्चालन गर्न पाइने छैन। त्यस्तै गरी कवाडी सञ्चालन गर्ने फुटपाथ, खुल्ला ठाउँ, ठेलागाडा र साइकल मर्मत सञ्चालन हुने व्यवसायमा पनि रोक लगाइएको छ। उद्योग व्यवसाय सञ्चालनका लागि स्वास्थ्य मापदण्ड विपरीत श्रमिकहरूको ओसार पोसार गर्ने प्रतिबन्ध लगाइएको छ। होटल तथा रेस्टुरेन्टमा गई बसेर खाना पाइने छैन। निषेधित गरिएका कामहरू गरेमा स्थानीय प्रशासन एन 2028 अनुसार कारवाही गरिने जिल्ला प्रशासन कार्यालयद्वारा जानकारी आदेशमा भनिएको छ। चितवनको नारायणी नदीको बाढीले सतर्कताको तह पार गरेको छ। बहाव बढेसँगै सतर्क रहन सङ्केत स्वरूप साइरन बजाइएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाका अनुसार चितवनको देवघाट र नारायणगढ पुल क्षेत्रमा बाढीको बहाव उच्च मापन गरिएको छ। तमोर नदीको बाढी घट्ने क्रममा रहे पनि नारायणी नदीको बाढी भने बढ्दो क्रममा छ। देवघाटमा अपराह्न 12:05 गरिएको मापन अनुसार बाढी उर्लिएर 7.62 मिटर माथि पुगेको छ। देवघाटमा 7.3 मिटरसम्म सतर्कताको तह र 8 मिटर पुगेमा खतराको तह मानिन्छ।